वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज नयाँ वर्ष 2081 साल वैशाख 1 गते र एनआरबी 4 प्री टेस्ट स्पेशल क्याप्सुल ल्याउने आज 17औं दिन रहेको छ र आजको यस भिडियोमा पनि हामी मिक्स सेट हेर्नेछौँ। आज नयाँ वर्ष नयाँ सुरुवात गर्नु होला, पढाइलाई राम्रो बनाउनु होला, तपाईको वर्ष सफल रहने छ। मेरो शुभकामना तपाईहरु सँगै छ। लागौं आजको पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 50 करोड। राष्ट्रिय स्तरको फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 40 करोड। हाल क्रेडिट कार्ड सुविधा तलका मध्ये कुन बैंक तथा वित्तीय संस्थाले प्रदान गरिरहेका छन्? क वर्गका। हाल प्रिपेड कार्ड सुविधा तलका मध्ये कुन बैंक तथा वित्तीय संस्थाले प्रदान गरिरहेका छन्? क वर्गका। बैंकले सबै ग्राहकहरूप्रति समान र न्यायोचित एवं इमानदारीपूर्ण व्यवहार प्रदर्शन गर्नुपर्दछ। सङ्कटमा परेका एवं अशक्त ग्राहकलाई विशेष प्राथमिकता दिनुपर्दछ। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? न्यायोचित र निष्पक्ष व्यवहारको सिद्धान्त। बैंक तथा वित्तीय संस्थाले आफ्नो सेवा सुविधा तथा नयाँ प्रोडक्टका बारेमा ग्राहकले सजिलै बुझ्न सक्ने गरी सरल, स्पष्ट र शिष्ट भाषामा पारदर्शितापूर्ण तरिकाले प्रकटीकरण गर्नुपर्दछ। यो कुन ग्राहक सिद्धान्त हो? ग्राहक संरक्षण सिद्धान्त हो। प्रकटीकरण एवं पारदर्शिताको सिद्धान्त। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणबाट निक्षेपको रूपमा जम्मा गरेको त्यो रकम जुन निश्चित समय तोकेर जम्मा गरिएको हुन्छ त्यस्तो निक्षेपलाई के भनिन्छ? मुद्दती निक्षेप, फिक्स डिपोजिट। चल्ती निक्षेप र बचत निक्षेप दुवैको गुण भएको निक्षेपलाई कुन निक्षेप भनिन्छ? कल निक्षेप, कल अकाउन्ट। कुन प्रकारको खातामा समयको कुनै पनि अवधिमा लेनदेनको संख्यामा कुनै प्रतिबन्ध हुँदैन? कल निक्षेप खातामा। कुन प्रकारको खातामा चेक प्रदान गरिँदैन? मार्जिन खातामा चेक प्रदान गरिँदैन। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणमा छरिएर रहेको सानो सानो रकमलाई निक्षेपको रूपमा सङ्कलन गरेर एउटा लगानी योग्य रकम जुटाउने कार्यलाई के भनिन्छ? निक्षेप परिचालन भनिन्छ। निक्षेपको सुरक्षा एवं त्यस्तो निक्षेपको सुरक्षण गर्ने कार्यलाई के भनिन्छ? निक्षेप सुरक्षण भनिन्छ। प्राय संस्थागत ग्राहकले मात्र खोल्ने निक्षेप खातालाई के भनिन्छ? कल निक्षेप भनिन्छ। मुद्दती निक्षेप कति अवधिभन्दा कमको हुन नपाउने व्यवस्था छ? 3 महिना। कर्जाको ब्याज दर निर्धारण कसरी गरिन्छ? आधार दरमा प्रिमियम थपेर। 2 बैंक मिलेर एउटै इकाइ जस्तो भई आपसी सहमतिमा ब्याज दर निर्धारण गरी दिइने कर्जालाई के भनिन्छ? सहवित्तीयकरण भनिन्छ। नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंक ऋण पत्रको धितोमा गएका कर्जा तथा सापट कस्तो कर्जा हो? असल कर्जा, पास। पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जा कस्तो कर्जा हो? असल कर्जा। 3 महिनादेखि 6 महिनासम्म भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? कमसल कर्जा, सब स्ट्यान्डर्ड। 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? शङ्कास्पद कर्जा, डाउटफुल। 1 वर्षभन्दा बढी भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? खराब कर्जा। ऋणीले पेश गरेको लिखित कार्य योजनामा उल्लेखित आधारहरूमा इजाजत पत्र प्राप्त संस्था विश्वस्त भई पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जाहरू कस्तो कर्जा हो? निष्क्रिय कर्जा। भुक्तानी अवधि समाप्त भई सावा तथा ब्याज तोकिएको अवधिभित्र भुक्तान नभएका कर्जा के भित्र पर्दछ? सूक्ष्म निगरानी वाच लिस्ट भित्र पर्दछ। खाता बहीमा कतिवटा कलम हुन्छन्? 8 वटा। डेप्रिसिएसन के को घट्दो मूल्य हो? स्थिर सम्पत्तिको। लेखा परीक्षकको प्रति उत्तरदायी हुन्छ? कम्पनी प्रति। गल्ती तथा छलकपटको रोकथामको लेखा परीक्षणले गर्दछ। लेखा परीक्षण कसले गर्दा? लेखा परीक्षण के हो? आन्तरिक लेखा परीक्षण हो कम्पनीको।
लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? सञ्चालक समितिले। लेखा परीक्षणका क्रममा रुजु कसले गर्दछ? लेखा परीक्षण कर्मचारीले। प्रमाण परीक्षण कसले गर्दछ? सामान्य कारिन्दाले। एकहोरो लेखा प्रणाली सिंगल इन्ट्री सिस्टमलाई अर्को के नामले चिनिन्छ? अपूर्ण अभिलेख प्रणाली। अडिट शब्द केबाट लिएको हो? ऑडियरबाट। डेप्रिसिएसन कस्तो खर्च हो? गैर सञ्चालन खर्च। दोहोरो लेखा प्रणालीलाई अरू के पनि भनिन्छ? पूर्ण र वैज्ञानिक लेखा प्रणाली। ग्यापको पुरा रूप के हो? जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। करेन्ट रेसियोको उपयुक्त मापदण्ड के हो? 2:1। क्विक रेसियोको उपयुक्त मापदण्ड के हो? 1:1। क्रेडिटर्स कुन लाइबिलिटिज अन्तर्गत पर्दछ? करेन्ट लाइबिलिटिज। क्यास, बिल रिसिभेबल र इन्भेन्टरी कुन एसेट अन्तर्गत पर्दछ? करेन्ट एसेट्स अन्तर्गत पर्दछ। ट्रायल ब्यालेन्स इज प्रिपेयर टु चेक एक्युरेसी अफ लेजर अकाउन्ट्स ब्यालेन्सेस। आयको अभिलेख राख्दा आय सिर्जना हुने समयमा अभिलेख राख्नुपर्छ भन्ने मान्यता कुन हो? प्राप्तिको अवधारणा, रियलाइजेसन। एउटा कम्पनीको व्यावसायिक क्रियाकलापद्वारा आर्जन गरिने नाफालाई के भनिन्छ? कुल नाफा। लेखाको अलग अस्तित्वको धारणा अनुसार कसको अस्तित्व अलग हुनु पर्दछ? व्यवसाय र मालिकको। घाटा वित्त व्यवस्थापन गर्न अवलम्बन गरिने विधि कुन हो? ऋणपत्रको निष्कासन। मागको नियम, सीमान्त उपयोगिता, ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन्? उपभोगको सिद्धान्तमा। शास्त्रीय अर्थशास्त्री भनेर तल दिएका मध्ये कसलाई चिनिन्छ? एडम स्मिथ, जे.एस. मिल, जे.बी.से। 17औं शताब्दीका वाणिज्यविदहरूले अर्थशास्त्रको विषयवस्तुको रूपमा केलाई जोड दिएका थिए? धनको अध्ययनलाई। अल्प विकसित देशमा घाटा बजेटलाई किन अवलम्बन गरिने गर्दछ? सरकारी खर्च जुटाउन। नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य। साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? इन्कम मेथडलाई। अर्थशास्त्र राष्ट्रहरूको धनको स्वरूप र त्यसको कारणहरूको खोज हो। यो परिभाषा कसको हो? एडम स्मिथ। वर्गीकृत परिभाषा भनी आलोचित परिभाषा कुन हो? भौतिक कल्याणको विज्ञान। अर्थशास्त्र एकातिर धनको अध्ययन हो भने अर्कोतर्फ बढी महत्त्वपूर्ण पक्ष भनेको यो मानवीय अध्ययनको एक भाग हो भन्ने भनाइ कसको हो? मार्शलको। मार्शलको परिभाषालाई के भनेर चिनिन्छ? दुर्लभताको विज्ञान भनेर चिनिन्छ। अर्थशास्त्रलाई सामाजिक विज्ञान भन्ने अर्थशास्त्री को हुन्? अल्फ्रेड मार्शल। आर्थिक विकास, बेरोजगारी, गरिबी र समानता घट्नु हो भनी परिभाषित गर्ने अर्थशास्त्री को हुन्? डुडली सियर्स। राष्ट्रको धनको अध्ययन गर्नुभन्दा राष्ट्रको गरिबीको अध्ययन गर्नु अत्यन्त जरुरी छ भनी कसले भनेका छन्? जे.एस. किन्सले। मुद्रास्फीति नियन्त्रण गर्नका लागि कस्तो मौद्रिक नीति अवलम्बन गरिन्छ? संकुचनकारी। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 माघमा। कौटिल्य कुन जगतका दार्शनिक हुन्? पूर्वीय जगतका। उत्पादन भौतिक वस्तुहरूको सिर्जना गर्नु हो, यो भनाइ कसको हो? एडम स्मिथ। नेपालको एकीकरणको क्रममा सेनापति सिसब राम सिंह बस्नेतले कहाँ वीरगति प्राप्त गरेका थिए? थालिङमा। पृथ्वीनारायण शाहले भक्तपुर विजय गर्दा कुन तिथि परेको थियो? कार्तिक शुक्ल द्वादशी। विक्रम सम्वत 1820 मा पृथ्वीनारायण शाहले जितेका 7 गाउँ भनेर चिनिने गाउँहरू कुन कुन हुन्? पनौती, धुलीखेल, बनेपा, साँगा, नाला, फर्पिङ र चौकोट। काठमाडौँ र ललितपुर गोर्खा राज्यले कब्जा गरेपछि जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल कसको शासनमा पुगे? भक्तपुरका राजा रणजित मल्लको शासनमा। पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नु पूर्व नुवाकोट कसको अधीनमा थियो? काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय हासिल गर्नु अगाडि त्यहाँ कति पटक आक्रमण गरेका थिए? 3 पटक। नेपालको एकीकरणको क्रममा जयकृष्ण कुँवरले कुन लडाईँमा वीरगति पाएका थिए? तिमालको लडाईँमा। पृथ्वीनारायण शाहको एकीकरणको समयमा त्रिशक्ति भन्नाले कुन ठाउँलाई चिनिन्थ्यो? पाल्पा, तनहुँ र लमजुङलाई। पृथ्वीनारायण शाहले काशीमा कुन गोत्र त्यागी काश्यप गोत्र अपनाएका थिए? भारद्वाज गोत्र। पृथ्वीनारायण शाहका राजगुरु को थिए? गौडेश्वर पन्त। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? वीर नरसिंह मल्ल।
पृथ्वीनारायण शाहले राजकीय छापमा रातो रङको प्रयोग गर्नु अघि कुन रङको प्रयोग गरिन्थ्यो? कालो। 3 कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ, यो भनाइ कसको थियो? पृथ्वीनारायण शाह। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका थिए? पृथ्वीनारायण शाह। प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए? विक्रम सम्वत 1826 चैत्र 10 मा। विजय अभियानको स्वर्ण युग भनेर कसको नयबी काललाई चिनिन्छ? बहादुर शाह। पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा। आफ्नै भाइ शेरबहादुर शाहद्वारा हत्या गरिएका राजा को हुन्? रणबहादुर शाह। समरपा लामा तिब्बतबाट भागी नेपालमा शरण लिन कसको पालामा आएका थिए? रणबहादुर शाह। म मरे पनि केही हुने छैन, तर भीमसेन मर्यो भने देश डुब्ने आछ भन्ने उद्गार कसको हो? रणबहादुर शाह। नेपालमा राजधानी प्रथाको सुरुवात भीमसेन थापाले विक्रम सम्वत 1863 मा गरेका थिए। नेपालको अंग्रेजसँग युद्ध कहिले सुरु भएको थियो? विक्रम सम्वत 1814 मा। नेपालले अंग्रेजसँग सुगौली सन्धि कहिले गर्नु परेको थियो? विक्रम सम्वत 1873। 1816 मार्च 3 मा सन् सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? भीमसेन थापा। त्यति बेला मुख्तियार भनिन्थ्यो प्रधानमन्त्रीलाई। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? गृहवान युद्ध विक्रम शाह। सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? राजगुरु गजराज मिश्रले 28 नोभेम्बर 1815। सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? लेफ्टिनेन्ट जेनरल ब्राडसह 2 डिसेम्बर 1815 मा। भीमसेन थापाले दरबारिया षड्यन्त्र सहन नसकी जेलमै कहिले आत्महत्या गरेका थिए? विक्रम सम्वत 1893 मा। नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो? बेलायत। विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? चिनिया। नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? जुम्ला। म राष्ट्रको नोकर हुँ भनी प्रधानमन्त्री को हुन्? पद्म शमशेर चन्द्र कलेजको स्थापना कहिले भएको हो? 1975 मा। हस्त यसका साथै अन्य भिडियो ल्याउने नै छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला र कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जिकेमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।